तीन चोटी ढोकेर चौध बजेर 33 मिनटमा हामी यहाँबाट हिँडेको छ। अलिकति माथि छ हावा नचल्ने ठाउँमा। नेभर गेस यो 5 मिनटको यात्रा कस्तो भयो गाइस भन्थ्यो दामी भयो। हाम्रो चाहिँ बार्बिक्यु स्टार्ट हुन लागिरहेछ। के आयो तालको पानी माथि खाने खानु न तिनचोटि ढोकेर कुन खालको भिडियो खिचेको हेर्न यहाँ कोरियोग्राफरले यस्तो निर्देशन नै गरेछ यस्तो पछाडि त उडे जस्तो गुडे जस्तो ऊ पछाडि दामी छ नि त होइन भाइ कडा छ कडा दामी साह्रै दामी अब यसलाई चाहिँ फुट पार्क गरियो। अब चाहिँ यस्तो ड्रोने गरेर हिँड्ने हिँड्ने हिँड्नु चाहिँ पऱ्यो घेजी अब हिँड्छौँ जाँदैछ न गाडी कता पुग्यो हौ इमर्जेन्सी हराइहाल्यो भने चाहिँ कहाँ जाने भनेर थाउजन्ड 85 मिटरसम्म चाहिँ आजको यात्रा तय गरिएको छ हामीले चाहिँ हेरौँ यहाँ टुरिस्टहरू लिएर हिँड्दैछु म चाहिँ म गाइड हो आजको टुरिस्टहरू टाइम हेर्नुहोस् है गाइड तपाईँहरूलाई 14:33 हामी यहाँबाट हिँडेको छ। सबै जल्दो बोल्दछन् चाँडोभन्दा चाँडो पुगिन्छ होला चाँडोभन्दा चाँडो पुगिन्छ होला भन्ने आशा गरिएको छ। यात्रा सुरु भयो है त दुनिया पुगेर एक झलक माथिबाट तल हेर्ने ठुलो रहर छ किनेर सबैले होइन यही उकालोको लागि 2 लाख जुत्ता किनेछ यति जुत्ता किनेर यसो उकालो हुन्छ
हल्का फिल हुन्छ होला हैन खुट्टा थाके पनि जुत्ताले तान्दैन माथि माथि लाग्यो चिसो चिसो पर्दैछ लेख लाग्छ भन्ने डर लागिरहेछ आधीबाट आइहाल्यो पुग्नै पर्छ भन्ने कर लागिरहेछ के गर्नु अलिकति माथि छ हावा नचल्ने ठाउँमा चिसो छ नि नेभर गिभ अप होइन बाइस मिनटको यात्रा कस्तो भयो गाइस भन्दै दामी भयो ट्वेन्टी पर्सेन्ट मल्ला आउँदैछ घडी स्टप गरेछ नि त त्यहाँ तल बसेको बसेको बसे त्यही भएर अब फेरि मुभ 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 गाइस नो लेजी ओके थर्ड टाइम लगाएपछि त अनि लन्डन त
त्यो माथि रेन कोट ल हैन पर्दैन जस्तो छ फेरि गयो त चेन्ज गरिसके मान्छे घोडा कुदाउने जस्तो भइसके हरी हरी अलमोस्ट हाफ वे भन्दा पनि हुन्छ है गाइस अब चाहिँ तर स्टिल छ है धेरै जसो जाने डाँडा त ऊ हुसीले पुरा छेकिरहेछ के देख्ने हो र केही पनि देखेको छैन अहिले चाहिँ धेरै टाढो छैन गाइस त्यहाँबाट देखिन्थ्यो हुसी लागेर देखिएन र मात्रै ठ्याक्क हुसी लागेछ क्या पुग्ने ठाउँमा चाहिँ हुसी लागेर मात्रै क्या नभए यहीँबाट देखिन्थ्यो अरे क्या मिठो पानी Thank you.
एक्सपीरियंस गरियो दिस इज माई थर्ड टाइम तर यस्तो भएको नि फर्स्ट टाइम छानेको रूप सिक्यो हो This is the route. Pony Pasna. Our fury. Orange route back. All trains are the normal, I didn't know all trains. This year, the guys are route back. Route back. बोक्ने हो अब यो पिटीहरूले दिमाग लगाउ पास दिमाग बल होइन बल होइन दिमाग लगाउ पास दिमाग गाह्रो भयो त्यहाँबाट फोटो खिच्नुपर्छ रोडिजहरू त हामी टप अफ द हिल पुगेर आइसक्यो यो तालमा त एकचोटि आई लभ यु अल भन्न मन लाग्यो सलमान खान जस्तो
सबै थाके छन् कि सबैले सिप खिच्नु खिच्नु मात्रै रहेछ अनि चुप्प लागि हिँड्दो रहेछन् क्यामेरै नजिकै छुनु त नपाए है छुने भए त साढे दुई करोडको घर बन्दै छ यहाँ चाहिँ कोही इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नु बनिसकेपछि त फेरि 3.5 करोड हुन्छ चाँडो भन्दा छाँडो च्याट लेकको ठाउँमा उठे बित्तिकै सुत्ने अगाडि पनि यसरी अनि माथि डाँडाहरू पनि देखिन्छ केटीहरूले त बाई वान गेट वान फ्री गरेछ क्या बिहान आँख मारे फाइनल लिग गाडीको डेस्टिनेसन आएको जस्तो फिल भएको छ तर अझै दुईवटाको लागि जाँदा छ है आफ्टर 5.5 आवर्स खोल न आइयो 5.5 घन्टा जति आइयो
कहाँ गयो भन्दा यो टुर गयो है त गाइस। My God is here. Finally, gaadi has been parked, right? Aye, chia chia khaye. Ab noy dwai unsa. Yeah, aye, pachi chia to gham lagye ra. Jiska hi raako sa. I don't know why. हाम्रो चाहिँ बारबेक्यू स्टार्ट हुन लागिरहेछ। पर्दैन अबे त्यो झन् पक्का महादामी हैन होला हो त उ आयो नि त के आयो उ त्यसको त्यो के हुन्छ खरानी भन्ने खरानी त त्यो पेटको किरा मार्छ भन्छ नि